जिल्ला विकास समिति धनुषा निमित्त स्थानीय विकास अधिकारी राजकिशोर प्रसाद शाहका लापरवाहीका कारण तलबको 50% प्रोत्साहन भत्ताबाट वञ्चित हुनु परेको गाविस सचिवहरूको आरोप छ। गाविस सचिवहरूले जेठदेखि निरन्तर रूपमा प्रोत्साहन भत्ता माग गर्दै आएका छन्। मुलुकभरका गाविस सचिवहरूले कार्य सम्पादन मूल्याङ्कनका आधारमा प्रोत्साहन भत्ता पाए पनि जीविस धनुषाको व्यवस्थाका कारण आफूहरूले नपाएको धनुषाका गाविस सचिवहरूले गुनासो गरेका हुन्। निमित्त स्थान विकास अधिकारी सहारा लेखा अधिकृत फिरोज आलमलाई सरकारले दिने भत्ता बारेमा पटक पटक ध्यानाकर्षण गराउँदा समेत खासै चासो नदिएपछि बाध्य भएर आन्दोलनमा उत्रेको गाविस सचिव हकी संरक्षण केन्द्र नेपाल जिल्ला कार्य समिति धनुषाका अध्यक्ष रामकुमार यादवले आन्दोलन गरेको बताउनु भयो। स्थानीय विकास अधिकारीज्यू निमित र एकाउन्टेन्ट साहबले व्यवस्था गर्दैछ गाविस सचिवहरूलाई, कुनै वस्तु गरेको छैन, मान्तव्य जस्तो व्यवहार गरेको छैन। बाध्य भएर आज हामीलाई आन्दोलनको तयार गर्नुभएको छ, त्यसको जानकारी हामी जिल्ला प्रशासनमा सिडिओ साहबलाई पनि जानकारी दिइसकेको छु। यता सचिवहरूले छाप र विज्ञप्ति बुझ्दै जीविसका लेखाधिकृत आलमले अख्तियारी आउनमा ढिलाइ भएका कारण प्रोत्साहन भत्तामा ढिलाइ भएको स्वीकार गर्नुहुन्छ। मैले कतिपटक सबै जति गाविस सचिव म कहाँ आएका थिएँ सबैलाई म त्यो कुराको आश्वासन दिलाइसकेको छु कि यो जीविसको कमजोरीले अथवा जीविसको गल्तीले गर्दा प्रोत्साहन भत्ता पक्कै पनि रोकिएको होइन, अरू कुराहरू होला तर यो प्रोत्साहन भत्ता चाहिँ हुँदैन। जीविसले सचिवहरूको प्रोत्साहन भत्ताका लागि आवश्यक कामकाज अगाडि बढाइसकेको हुनाले आन्दोलन नगर्न लेखा अधिकृत आलमको आग्रह पनि छ। तर गाविस हकित संरक्षण केन्द्रका अध्यक्ष यादवले स्थानीय विकास अधिकारीको चरम लापरवाहीको कारण आन्दोलन बाध्यताको उपज भएको जिकिर गरे।